welcome back to my YouTube channel. And Mota, come here. So introducing Mota. Hello. Bye bye. I'm going for my exam. Dinky. Okay. Bye. And I'm going to school. Bye. And I am Deepika, 4th year MBBS student at KIST Medical College and Teaching Hospital, Lalitpur, Nepal. And I am having this beautiful flower which I brought from there. So my psychiatric ward living exam is done, guys, and now I'm posted in radiology. So let's enjoy this vlog, guys. Today is the first day of radiology posting and we are observing X-ray today. So म अहिले भर्खरै अर्थोपेडिक्सको लेक्चर एटेन्ड गरेर आएँ अनि आई एम फिलिङ सो मच टायर्ड। एउटा लेक्चर पढेर पनि म यस्तो थाकेको फिल गरिरहेको छु। 2 हप्तापछि चाहिँ हामी बेनी जाँदैछौँ अनि बेनी हाम्रो 4th इयरको कम्युनिटी मेडिसिनको लागि प्रोजेक्टको लागि हामी बेनी जाँदैछौँ। आई विल बी मेकिङ ब्लग अफ इच डे, ओके? सो बी ट्युन्ड। This is CT scan machine and today we are studying about CT scan. So there is flower. So guys, मेरो हस्पिटल यहाँबाट मेरो रुमबाट 5 मिनेटमा पुग्छ के अनि कहाँ छ? त्यहाँ छ। सरी, त्यहाँ छ हैन। अनि ऐ ढोका खोल त। ए खुलेकै छ। जीवन का मतलब तो आना और जाना है। सो म बिहान एउटा क्लास एटेन्ड गरेर आएँ अनि खाएँ अनि फेरि गएँ हैन, रेडियोलोजीमा पोस्टिङ छ अनि फेरि आएँ। सो जीवन का मतलब तो आना और जाना है भइरहेछ। एन्ड नाउ अब 2 बजेदेखि क्लास छ फेरि। सो अहिले चाहिँ 11 बजिरहेछ। यिनीहरूको ब्लग भोलि म चाहिँ टिकटकमा एकदमै भाइरल भइरहेको छु हैन। अनि लेट मी नो कतिजना टिकटकबाट मलाई युट्युबमा फलो गर्नुहुन्छ भनेर टिकटक लेख्नु ल कमेन्टमा। आई विल बी नोइङ द्याट यु आर फ्रम टिकटक फ्यामिली। सो वी आर गोइङ टु इट मोमो एन्ड लेट मी सो यु दिस sunset. Golden hour is going on, guys. So initial 4 days of radiology posting is about observation and today we are observing USG. So आज हामीले USG हेर्यौं अनि मेरो खुट्टा गलिरहेछ उठ्दा। Thanks for watching, guys, and see you in next vlog soon. Bye.